दर्शकबिन अहिले म यो धरान 8 स्थित सभागृहमा छु र यहाँ तपाईहरुले देखिराख्नु भएको छ यो ठुलो उपस्थिति छ भीड छ विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरू उम्मेदवारहरू त्यसैगरी स्वतन्त्र उम्मेदवारका शुभेच्छुकहरू समर्थकहरू पनि यहाँ निर ठुलो भीड छ दर्शकबिन यता पाल टागेर बस्नु भएको छ यतातिर पनि छ र यहाँ चाहिँ अहिले हिजो सम्पन्न भएको निर्वाचनको मतगणना भइरहेको छ यो यतापट्टि सभागृह छ दर्शकबिन र यहाँ जहाँ तपाईले यो बत्ती बलेको देखिराख्नु भएको छ यहाँ निर चाहिँ अहिले धमाधम मतगणना भइरहेको छ र अहिले प्रतिनिधि सभाको मतगणना निकै नै तीव्र गतिमा अगाडि बढिरहेको छ सँगसँगै प्रदेश सभा तर्फको पनि मतगणना सुरु भएको हामीलाई जानकारी प्राप्त भएको छ दर्शकबिन र अब दिउँसो 4 बजे देखि सुरु भएको मतगणना प्रतिनिधि सभा प्रत्यक्ष तर्फको अहिले पाउने 6 बजे अब केही समय पछाडी नै पक्कै पनि प्रारम्भिक नतिजा अथवा प्रारम्भिक गणनाको चाहिँ नतिजा सार्वजनिक गर्ने तयारी भइरहेको छ र दर्शकबिन यहाँनिर ज्यादै उत्सुकतापूर्वक विभिन्न पार्टीका नेता कार्यकर्ताहरू शुभेच्छुक समर्थकहरूको उपस्थिति छ यो सभागृहको दक्षिणपट्टिको क्षेत्र यो क्षेत्रलाई चाहिँ जति पनि महानुभावहरू आउनुहुन्छ यो क्षेत्रसम्म चाहिँ सर्वसाधारण अथवा जो कोही पनि आउन सक्नुहुन्छ त्यसको लागि छुट्याएको छ र यहाँनिर यो तपाईँहरूले देखिराख्नु भएको छ तारजाली योदेखि भित्रपट्टि मात्रै यहाँ मिडियाकर्मी त्यस पछाडि सुरक्षाकर्मी र अन्य ज जसको कार्ड बनेको छ प्रतिनिधि राजनीतिक दलहरूको उम्मेदवारहरूको प्रतिनिधिहरू उहाँहरूलाई मात्रै यता चाहिँ प्रवेश गर्न दिइनेछ दर्शकबिन र यहाँनिर सबैलाई व्यग्र प्रतीक्षा छ प्रारम्भिक नतिजा कस्तो हुन्छ को उम्मेदवार प्रति मतदाताको रुझान छ भनेर चाहिँ प्रारम्भिक जुन नतिजा आउँछ त्यसले पनि देखाउनेछ पक्कै पनि दर्शकबिन र यो सुनसरी क्षेत्रमा एकबाट प्रतिनिधि सभामा स्वतन्त्र 11 जना र 9 जना राजनीतिक दलको उम्मेदवार गरी जम्मा 20 जनाको उम्मेदवारी रहेको छ दर्शकबिन दर्शकबिन अहिले प्रतिनिधि सभाको 600 मतगणना भइसकेको छ र 600 मतगणनाको प्रारम्भिक नतिजा पहिलो नतिजा अब 600 मतमा कुन चिन्हमा कति आएको भन्न गइरहेको छु हसियाहतौडा 70 छाता 25 हलो 174 माई 4 भागतोदु 1 धाने 1 दाबसोको खुकुरी 1 तारा 2 घंटी 113 घंटाघर 24 चापाकल 1 पानी को झार 9 खरायो 141 सूर्यमुखी फूल 33 सेलरोटी को चाँद 1 धन्यवाद र दर्शकबिन अहिले यो वडा नम्बर 1 सुरुवात भएको छ यो प्रतिनिधि सभाको मतगणना र अहिले 600 मतगणनाको प्रारम्भिक नतिजामा र दर्शकबिन अहिले वडा नम्बर 1 600 मतगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ निर्वाचन कार्यालयले र 600 मतगणना हुँदाखेरि सबैभन्दा बढी हलो चुनाव चिन्ह राप्रपाको 174 मत रहेको छ त्यसै गरी स्वतन्त्र उम्मेदवार मनोज कुमार म्याङ्बोको जो खरायो चुनाव चिन्ह हुनुहुन्थ्यो उहाँको 143 मत रहेको छ त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टीको 113 मत प्राप्त गरेको छ दर्शकबिन र यो लोकतान्त्रिक वाम गठबन्धन जो हसियाहतौडा चुनाव चिन्हबाट उम्मेदवार हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रको मुक्साम हाङ मेनाम्बु उहाँको 70 मत प्राप्त
छ उहाँलाई, त्यसैगरी नेकपा एमाले र जनता समाजवादी पार्टीको गठबन्धन अथवा तालमेल थियो छाता चुनाव चिन्ह अशोक कुमार राई उहाँको 25 मत रहेको छ, यसैगरी माइक चुनाव चिन्ह रहेका उम्मेदवारको 4, ढाका टोपीको 1, भालेको 1, दाप्सेको खुकुरी 1, तारा 2, पानीको जार जो हर्क साम्पाङ समूह भनेर चिनिनु भएको थियो स्वतन्त्र उम्मेदवार तर्क मगरको 9 रहेको छ, यसै गरी स्वतन्त्र उम्मेदवार मातृका प्रसाद भट्टराई सूर्यमुखी चुनाव चिन्ह थियो उहाँको सूर्यमुखी फुल उहाँको 33 रहेको छ, चापाकलको 1 र सेलरोटीको 1 मत प्राप्त छ दर्शकबिन। र अहिले यो वडा नम्बर 1 मतगणना कार्य सुरु भएको छ दर्शकबिन, र अहिलेसम्मको प्रारम्भिक नतिजा यो 600 मतगणना हुँदासम्मको दर्शकबिन। प्रदेश सभा 1-1 हो दर्शन यो गन्दाको परिणाम भन्न गइरहेको छ। प्रदेश सभा 1 हो प्रदेश तर्फ सूर्य 27 रुख 86 हलो 160 डाप्सेटको खुकुरी 2 लौरो 4 ढाका टोपी 2 तीर 2 पानीको धारा 4 जीप 1 हजारी 1 लालटिन 11 धन्यवाद। दर्शकबिन अहिले स्वतन्त्र उम्मेदवार खरायो चुनाव चिन्हबाट रहनुभएको मनोज कुमार म्याङ्गो हुनुहुन्छ हामी अगाडि, यो प्रारम्भिक नतिजालाई तपाईँले कसरी लिनुभएको छ? यो हाम्रो अपेक्षा गरे अनुरूप छ, अपेक्षा गरे भन्दा पनि राम्रो हो रिजल्ट है, हामीले एभरेजमा ल्याएको थियौँ। अब एक नम्बर वार्डको अहिले कम्ती भइरहेको छ, एक नम्बर वार्डमा चाहिँ अब हामीले जुन अपेक्षा गरे अपेक्षा गरे भन्दा राम्रो मत हामीले प्राप्त गरेका थियौँ। भनेपछि यो जुन मत प्राप्त गर्नुभएको छ यही ट्रेन्ड रहन्छ भन्ने तपाईँलाई आशा अपेक्षा छ? यो ट्रेन्ड रहिरहन्छ है, यो चाहिँ 27 वार्डमा चाहिँ यो ट्रेन्ड रहन्छ, यो ट्रेन्ड रहन्छ हजुर। र अब मैले भन्ने गरेको थिएँ कि स्वतन्त्र बिचको लडाइँ हुन्छ र गठबन्धनहरू चाहिँ 3rd र 4th हुनसक्ने सम्भावना छ भनेर मैले भनेको थिएँ हजुर, त्यो कुरा चाहिँ अहिले साबित हुँदै गएको छ। अबको चाहिँ तपाईँको नतिजा चाहिँ स्वतन्त्रहरू बिचको चाहिँ नि प्रतिस्पर्धाकै नतिजा हो, र अहिले अब एक नम्बरको गन्ती भइरहेछ, एक नम्बरमा जुन नतिजा देखाएको छ यो ट्रेन्ड चाहिँ हामी सबै वार्डहरूमा देख्न सक्छौँ। अब 2-3 नम्बरमा गइसके पछाडि मलाई जहाँसम्म लाग्छ एक नम्बरबाटै हामी लिड गर्छौँ, र 2-3मा गइसके पछाडि हामी लिड गरे गरे जान्छ। तथापि यो वडामा चाहिँ राप्रपा हलोको चाहिँ मत तपाईँभन्दा अलिक बढी आएको छ, त्यो होइन उहाँहरूको क्षेत्रै हो, हाम्रो नजिकै क्षेत्र भएको कारणले गर्दा उहाँको वार्ड पनि भएको कारणले गर्दा स्वाभाविक हिसाबले त्यहाँदेखि त्यहाँ प्रभावित भएको देखिन्छ, र त्यो स्वाभाविक छ, त्यसलाई हामीले अस्वाभाविक रूपमा समग्र देशभरको मत परिणाम प्रारम्भिक नतिजाहरूलाई तपाईँले पनि हेरिराख्नै भयो होला होइन, अलिकति यो अहिलेको यो नयाँ पार्टी स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको केही रुझान देखिन्छ मतदाताहरूको, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो अब अन्य परम्परागत जुन राजनीतिक दल शक्ति थिए ती प्रतिको आम मतदाताहरूको निराशा हो अथवा चाहिँ के हो, यसलाई कसरी लिनुहुन्छ तपाईँले? यो चाहिँ तपाईँ जनताहरू पार्टी र पार्टीका नेताहरूप्रतिको प्रतिष्ठा चाहिँ अहिले जनताहरूले उठाएको छ, र मैले निर्वाचनको प्रचारकै क्रममा मैले भन्ने गरेको थिएँ कि पार्टीलाई चाहिँ मत हाल्न कोही पनि तयार थिएन, त्यो अर्थमा योपटको नतिजा चाहिँ अप्रत्याशित हुन्छ भनेर मैले भनेका थिएँ, अब त्यो नतिजा चाहिँ अहिले देखिरहेको छ, र पार्टीहरूलाई चाहिँ नि जनताहरूले धुत्कारिरहेका छन्, र स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनको लागि उहाँहरू लालायित देखिन्छ, र त्यसमा पनि विशेष गरेर अब एक नम्बर क्षेत्रमा अब देशव्यापी रूपमा भए पनि एक नम्बर क्षेत्रमा चाहिँ यो ट्रेन्ड चाहिँ एकदमै स्पष्ट ढङ्गले देखिन्छ। तपाईँ आफ्नो जित हुन्छ भन्नेमा निश्चित हुनुहुन्छ? मलाई काहीँ शङ्का छैन है।
हस् थ्याङ्क यू थ्याङ्क यू दाइ अलिक लहर छ अन्टी यसपालि बजाउनु छ धरान यो देखाउनु हो फुल कन्फिडेन्स एकदम फुल्ली कन्फिडेन्स उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले उम्मेदवारको प्रतिनिधि हुनुहुन्छ सरको शुभ नाम पञ्चु लामा हिजो भने सबै वडातिर पुग्नुभयो पुगेँ म बिसैवटामा एकदमै राम्रो छ है किन त्यहाँ बुझ्दाखेरि सबैले घन्टी नै भन्नुभएको छ ए त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ अब घन्टी नै आउनुपर्ने धरानमा हजुर अब तपाईँले अहिलेको मत परिणाम पनि हेरिरहनु पर्छ अरू ठाउँको पनि घन्टीले लिड गरिरहेको छ त्यसले गर्दा म विश्वस्त छु घर धरानमा घन्टी बज्दैछ